हेलो गाइज, वेलकम ब्याक टु माई एन्ड द ब्लग। सबजना नमस्ते, सबजना सन्चै हुन्छ होला होइन? म पनि एकदमै सन्चै छु र न्यु डे न्यू ब्लग। आज पनि इन्ड्राइभ ब्लग नै छ होइन? अहिले चाहिँ नि ठ्याक्कै 10:30 बज्यो अनि ठ्याक्कै इन्ड्राइभ ब्लग छ आज पनि। अनि म काममा निस्किसकेर साथीकोमा आएको थिएँ होइन, हिजो अस्तितिर काम थियो अनि सो यतै थिएँ म चाहिँ। अनि त्यही भएर टक्कै मोबाइल होल्डर पनि टक्क राखिसकेको छु होइन, यो कहाँको टिप आयो यार, फेरि चाउनारायण दुवाकोटको टिप आयो। 3 मिनट देखेर चाहिँ हेरौँ एसेप हुन्छ कि हुँदैन होइन। टक्क मोबाइल होल्डर पनि राखेँ अनि यस्तो यो पनि हालेँ मैले होइन, टक्क लगाएर, किनभने यो हातमा पन्जा लगाएँ हातमा पसिना आउने अनि एकदमै त्यो कालो हुने कि त्यसले गर्दा, अनि ठ्याक्कै यो पनि हालेँ मैले अनि मोबाइल होल्डर पनि राखेँ, किनभने मोबाइल झऱ्या झरे गऱ्यो नि त अनि अस्तितिर। अनि सो टक्क लगाएर मोबाइल होल्डर पनि राख्यो अनि मस्त काम हान्नुपर्ने हुन्छ गाइज। अब चाहिँ होइन, इन्ड्राइभ पनि फाइनल्ली दर्दा भयो के भइसकेको छ नेपालमा, अब ट्राफिक स्राफिकको टेन्सनै छैन। तर अब इन्ड्राइभले के गरे हो, प्राइस राइस चाहिँ खास बढाउनु पर्ने हो होइन, किनभने लो रेटहरू चाहिँ हटाउनु पर्ने हो, त्यसले गर्दा चाहिँ हामी राइडरहरूलाई घाटा हुन्छ नि त। अनि सो त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ इन्ड्राइभले चाहिँ, अनि रेटहरूमा चाहिँ, अनि किनभने पेट्रोलको भाउ बढ्छ, त्यही माथि अब पेट्रोलको भाउ पनि बढायो अनि उसलाई पनि इन्ड्राइभलाई नै पैसा तिर्नु पऱ्यो 9% भनेपछि त अनि हामीलाई त घाटा हुन्छ। त्यही माथि लो रेट बार्गेनिङ गर्न मिल्छ इन्ड्राइभले, यो सिस्टम चाहिँ हटाउनुपर्छ, अरू त सबै ठिकै छ इन्ड्राइभको होइन। अनि सो मस्त काम हानौँ, हेरौँ आजको फर्स्ट राइड कहाँको पाउँछ होइन। यता मूलपानतिरै जान्छु होइन, मूलपानतिर गएर टक्क त्यहाँकोबाट हेर्छु फर्स्ट राइड, अनि फर्स्ट राइड कताको पाउँछ, पाउनु त अनलाइन बसिसकेको छु यहाँबाट होइन, तर यहाँबाट पाउन अहिले गाह्रै हुन्छ कि। अनि सर बरु मूलपानी गयो, मूलपानीबाट आनन्दले पाउँछ। जसको गाइज फाइनल गाइज, आजको फर्स्ट राइड नै मैले पाइसकेँ होइन। बाटोमा हिँड्दै थिएँ, यहाँ ठ्याक्कै नेक कलेजनिर आइपुगेको थियो, नेक कलेजको बास्केटबल ग्राउन्ड होइन, अनि नेक कलेज ठ्याक्कै आइपुगेको थिएँ अनि ठ्याक्कै फर्स्ट राइड आजको पाइदिरहेको। यो चाहिँ कहाँ जाने टिप पाएको छु भने उता ललितपुर जाने टिप पाएको छु होइन, 275 रुपियाँ देखाएको छ। अनि यो चाहिँ कहाँनिरबाट पाएँ भन्दाखेरि, यो मूलपानीको यहाँनिर पुलबाट ठ्याक्कै पाएँ कि, त्यहाँ माइक्रो बस स्टेसननिर हुनुहुन्छ अरे होइन। अनि यो चाहिँ नेक कलेजको ग्राउन्ड तपाईँहरूले हुन्छ हुन्छ, नेपाल इन्जिनियरिङ कलेज दुवाकोट। अनि टक्क लगाएर उहाँलाई आजको फर्स्ट राइड पिक गरौँ होइन, 275 रुपियाँ देखाएको छ। त्यो लामी टिप पाइन्छ कि भदौरतिरबाट, त्यही त अनि यतातिर प्रायः काठमाडौँ ललितपुर त्यस्तै ठाउँतिर जानेहरू पाइन्छ होइन। अनि जस लामो टिप पाइन्छ भनौँ न, 275 रुपियाँ पाएको छु फर्स्ट टिप। स्टुडेन्टहरूमा त झन् यहाँ इन्जिनियर पढ्ने केटाहरू टक्क सयो यहाँबाट यसो भिडियो छिरेर यसको गाइड आजको फर्स्ट राइड पिक गरौँ है। त हुन्छ दाइ बस्नु, मोबाइल चाहिँ किन तताइराख्नु होइन, निकालेर राखिदिनु पऱ्यो, लोकेसन थाहा भइहाल्छ। हजुर दाइ, भ्लग नै बनाएर हुन्छु, केही प्रब्लम त हुँदैन नि है? दाइ भ्लग नै यसो बनाएर हुन्छु दाइ मैले, हजुर भोइस मात्र रेकर्ड भन त्यस्तो फ्रेस फ्रेस केही पनि देखाउँदिनँ, जस्ट यो इन्ड्राइभ सम्बन्धी भनौँ न, आज कति टिप हान्ने हो आज कामसाम यताउति। ए होइन होइन, त्यो केटीहरूको त्यस्तो म त्यो भोइस के अरे त्यो तपाईँको फेस रिभिल गरेर होइन, त्यो पुरै फेस देखाएर त्यस्तो चाहिँ बनाउँदिनँ मैले, अरू केटाहरूले बनाइरह हुन्छन्। त्यही त मेरो JD01 छ दाइ, JD01 हजुर, त्यो हजुर रेकर्डिङ नै छ। ए ल, चेन्जै छैन नि दाइ मसँग, छ दाइ इसेवा मार्दिन, 275 रहेछ दाइ भयो दाइ, हस् थ्याङ्क्यु दाइ, हस् थ्याङ्क्यु दाइ, ल दाइ। त्यही गाइज आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन, 275 रुपियाँ देखाएको थियो उहाँको चाहिँ, अनि 275 रुपियाँ मैले लिइसकेँ इसेवामा हालिदिनु भयो होइन, चेन्ज थिएन। अनि फर्स्ट राइड नै उहाँ नै आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। अनि सेकेन्ड राइड मैले यहाँ पाइसकेँ, कुपन डोल जाने डिप पाएको छु यतैबाट होइन, 125 रुपियाँ देखाएको छ, लेट्स सी उहाँलाई पिक गरौँ है त। हुन्छ नभए इन्ड्राइभमा म्यासेज गरिदिँदा नि हुन्छ हजुरले, फ्री म्यासेज हो हजुर इन्ड्राइभमै। ए हस् हुन्छ, ए साँचो मात्र पुऱ्याइदिनु भयो नि, ए ठ्याक्कै उसमा यो लोकेसनमै हो ठ्याक्कै हजुर,
हुन्छ म तपाईँलाई म्यासेज पठाइदिन्छु। ए हुन्छ हुन्छ, नम्बर पठाइदिनु न है। हस् हस् त्यही भए चाहिँ उहाँको चाहिँ साँचो मात्र पुऱ्याउनु पर्ने रहेछ होइन, अनि उहाँको साँचो ल्याएर पुऱ्याइदिउँ। पैसा चाहिँ दिइसक्नु भयो, 125 रुपियाँ देखाएको थियो, 130 रुपियाँ दिनुभएछ होइन। त्यही हो, लेट्स गो, यो साँचो ल्याएर टक्क पुऱ्याइदिउँ उहाँको सामान है त। के हो ए हो ए नि अन्त ल त्यो गाइज, आजको दोस्रो राइडिङ कम्प्लिट भयो होइन। उहाँको साँचो नि ठ्याक्कै ल्याएर दियो, यहाँ कुपन डोल आइपुग्यो ठ्याक्कै। अनि हेर माझको त्यस्तो राइड अब कताको पाउँछ होइन, यो चाहिँ अलिकति हल्लिनु रहेछ कि अलि ल्याङ्गु अलि तल यहाँ चाहिँ राख्नु पर्ला जस्तो चाहिँ होइन। अहिले चाहिँ यहीँ ठिक छ, तर यो अलिकति यो टाउको फुटेको भएर मात्र अलिकति यहाँ नअड्क्यो, नत्र यहीँ अड्किन्थ्यो। यो राख्नुको खासै जरुरत त थिएन, तर यो हल्लिँदो रहेछ क्या। भन्नाले कस्तो भने यो हावाले हल्लिँदो रहेछ भन्ने, कस्या हो तै पनि हल्लिँदो रहेछ यार। फाइनल गाइज, आजको त्यस्तो राइड नि पाइयो होइन, अनि त्यस्तो कुर्न परेकै छैन कि, ठ्याक ठ्याक टिप लागिरहेको छ। अनि त्यस्तो राइड नि मैले पाइसकेँ, 175 रुपियाँ देखाएको छ क्या यो। अनि उता के अरे कहाँ भन्दाखेरि उता गङ्गाबुभन्दा अलिक भित्र जाने टिप पाएको छु हो जस्तो लागिरहेको छ होइन। पारिजात ब्याङ्क्वेट हो कि भनेर लेखिरहेको छ, उहाँलाई पिक गरौँ। अनि पिक गरिसकेपछि थाहा भइहाल्छ नै है त। आजको त्यस्तो राइड पिक गरौँ है त गाइज, लोकेसन चाहिँ हेर्दै देखाइरहेको छ होइन। हेलो, खोइ त म पनि लोकेसनमै छु त, ठ्याक्कै हजुरकै लोकेसनमा। यो ब्याकवार्ड प्याराडाइजकै अगाडि, हजुर अँ पारिजात हो नि, प्याकेट होइन नि। ए होइन, पारिजात कि प्यारिजात त्यो हजुर आउनु पर्ने चाहिँ यहाँ ब्याकवार्डमा हो कि हो? त्यही त हजुर, त्यसो भए लोकेसन उल्टो हाल्नु भएछ हजुरले, पिकअप लोकेसन चाहिँ त्यहाँको राख्नु भएको छ कि। अब यस्तो कस्टमरलाई अब के भन्ने कि, अब राम्रोसँग हेर्नुपर्छ नि। हेर ब्याकवार्ड प्याराडाइज ललितपुर भनेर लेखाएको छ, पारिजात पार्टी इभेन्ट कस्तो अब क्यान्सल गरिदिइहाल्यो नि, यत्तिकै दुःख मात्र दिने कि। राम्रोसँग हेर्नुपर्छ त्यही भएर पहिला होइन, आफूले पिकअप लोकेसन कहाँको राखेको छ, जानुपर्ने कहाँ हो। पिकअप लोकेसनमा चाहिँ जानुपर्ने हुन्छ क्या। अब कस्तो अब यहाँ ब्याकवार्ड प्याराडाइज भनेर यहाँ देखाइरहेछ होइन, म छु यहाँ, अब उनी आउने चाहिँ यहाँ रहेछ क्या। अब कस्तो ल्याङ हुन्छ भने नि, हेर्दैनन् के हो, दुःख मात्र दिन्छन्। यस्तो गर्मी छ, यसो शीतलतिर बसौँ, फोकटा दुःख पायो यार। यस्तो के भन्ने कि अब मान्छे होइन, यस्तो हेर्नु नि अलिकति पिकअप लोकेसन कहाँको छ के छ भनेर, ठ्याक्कै उल्टो राखिदिन्छन्, वाक्का दिक्क लाग्छ यार। त्यही गाइस, यो राइड क्यान्सल भयो होइन, 175 थियो, उल्टो राख्नु भएछ लोकेसन चाहिँ। अनि यसो अलिक भित्रतिर शीतलतिर गएर बसौँ, अनि हेरौँ आजको तेस्रो राइड कताको पाइन्छ फेरि है त। बल्ल बल्ल आजको तेस्रो राइड पाएँ होइन, तिनजना त्यहाँ केटाहरू टक्क सँगै यही टिपलाई सबले पिक हान्ने हान्न खोजिरहेको रहेछ। लास्टमा मैले चाहिँ पाइदिरहेको क्या, ठ्याक्कै गौशालाको टिप पाएँ होइन, 125 कति देखाएको छ तेस्रो राइड। अनि हेरौँ उहाँलाई पिक गरौँ आजको तेस्रो राइड है त। योभन्दा अगाडिको त्यस्तै भयो, लोकेसन मिस्टेक हालिदिएर, लोकेसन अलिकति ख्याल गर्नुपर्छ कि, पिकअप लोकेसन कहाँ छ आफ्नो होइन, हेरेर अटोमेटिकली आउँछ त यार यहाँ आफू जुन आउँछ त्यही ठाउँमा, त्यसलाई चेन्ज गर्नै पर्दैन कि पिकअप लोकेसनलाई। अब त्यो चेन्ज गर्न खोज्छन् अनि त्यही त अलिक समस्या, अनि त्यही भएर चाहिँ दुःख पाइन्छ होइन, दुःख पाइयो पनि। यसको गाइड आजको तर राइड पिक गरौँ है त, यतै रोकिदिउँ, पाउँ न यो ट्याक्सी अर्डर। हुन्छ, ठ्याक्क शीतलमा पनि आयो हजुर। अँ लोकेसन त त्यही गौशाला चोकको छ, 120 रुपियाँ। ल चेन्ज छैन हस्नु, अँ हेर्नु त चेन्ज छ कि, चेन्ज छ भने चेन्जै दिनु न, फेरि मसँग चेन्जै छैन कि आज। 3, 4, 5 2, 3, 4, 5, 6 थ्याङ्क यू। त्यही गाइज, उहाँको 120 रुपियाँ देखाएको थियो होइन, 120 रुपियाँ मैले लिएँ।
कोटेश्वर पार्टी प्यालेस रिंग रोड। त्यो गाइस आजको तेस्रो राइटिङ कम्प्लिट भयो होइन, ठ्याक्कै 32 पुतली आयो। गौशाला राखेको थियो लोकेसन, तर 32 पुतली आउनुभयो ठ्याक्कै होइन। अनि 120 रुपियाँ थियो, 120 रुपियाँ लिएँ मैले। त्यो गाइस आजको चौथो राइड हेरौँ कहाँको पाउँछ होइन। अनि ठ्याक्कै शीतलमा ठ्याक्कै आइयो क्या, यस्तो गर्मी बढायो नि आजभोलि। अनि यहाँ देख्न सक्नुहुन्छ वालेटमा गयो भने 35 रुपियाँ भनेपछि मेरो यहाँ पुरै डिटेल हामीले हेर्नलाई चाहिँ यहाँ जानुपर्छ कि कति कति के काटिरहेछ भनेर। टु डे भनेर देखाइरहेछ होइन। अनि यो पहिला चाहिँ बोनसबाट काटिरहेको थियो, बोनसबाट काटिरहेको थियो होइन। अनि अहिले चाहिँ सर्भिस पेमेन्ट भनेर 10 रुपियाँ काटेछ यसको चाहिँ, अनि 1 रुपियाँ चाहिँ भ्याट काटेछ कि, यसरी काट्छ होइन। भ्याट र सर्भिस ट्याक्स सर्भिस पेमेन्ट भनेर काट्दो रहेछ यो इन ड्राइभले चाहिँ। अनि यो चाहिँ मैले लगभग कति 46 है, कति 49 है, कति थियो क्या अरे यो वालेटमा चाहिँ। अनि ठ्याक्कै लगाएर अहिले चाहिँ कति भने चाहिँ 35 रुपियाँ बाँकी भएछ। तपाईँले देख्न सक्नुहुन्छ गाइस होइन, देखिरहेको छ होइन। फेरि अलिकति क्यामेराले त मतुरै खिच्छ नि त, तैपनि ठिकै छैन, ठिक छ। अनि आजको इन्कम 507 रुपियाँ कमाइएछ 3 ट्रिप कम्प्लिट गरेर। हेरौँ गाइस आजको चौथो राइड कहाँको पाउँछ है त, चौथो राइडमा भेट्छु तपाईँहरूलाई। फाइनली गाइस आजको चौथो राइड नि पाइयो होइन। अनि यतै नजिकैबाट पाएको छु यहाँ गौशालाभन्दा अलि अगाडि। अनि उहाँको चाहिँ सामान लिएर जानुपर्ने हो अरे उता कागेश्वरी होइन। अनि 120 रुपियाँ कि 10 रुपियाँ कति त्यस्तै देखाइरहेको छ पेमेन्ट पनि होइन। अनि लेट्स गो, उहाँको सामान पिक गरौँ होइन। अनि त्यसपछि पुऱ्याइदिउँ सामान चाहिँ त्यतै हो होइन। बाइक चाहिँ यतै रोकेर जानुपर्ने हुन्छ, फेरि रोक्न दिँदैन, त्यही त अनि समस्या होइन। बाइक यहाँ राखौँ किनभने मेन रोडमा त्यहाँ रोक्नै दिँदैन नि त, अनि सामान लिन त जानु पऱ्यो उहाँको। अनि नै यहाँ इन ड्राइभ बुक गर्नुभएको थियो क्या, यहाँबाट सामान ल्याइदिनु भनेर। यहाँ यो जय बागेश्वरी मन्दिर अपोजिट साइडमा हुनुहुन्थ्यो। अनि यहीँकै लोकेसन छ, त्यो कसरी लानु त, ब्यागमा राख्न मिल्छ? ए ठिक छ ल, झर्दैन होइन है, ए दुइटा मात्र हो, ए ल हस् थ्याङ्क यू दाइ। सामान सामान डेलिभरीको काम पनि गरिन्छ, जो इन ड्राइभ पठाउले यति सजिलो बनाइदिए होइन। टक्क सामान अर्डर गऱ्यो, घरमा बसी बसी इन ड्राइभले पुऱ्याइदिइहाल्छ घरमै, आनन्द छ नि त होइन। जनतालाई सेवा टक्क लाएर सही हो, हामीले पनि कमाउने बाटो पाइन्छ होइन। चढम चढम बा फसवार्क। यसको गाइड छ अब उहाँको सामान सिधै पुऱ्याइदिउँ उहाँको ठाउँमा है त। घरको लोकेसन राख्नु भएको छ उता कागेश्वरी मन वीरेन्द्र चोकतिरको लोकेसन छ होइन। सर र जाम अब बाटोघाटो जस सब थाहा छँदैछ होइन। जे होस् इन ड्राइभ पठाउ गरेर पनि बाटोघाटो जे होस् चिनियो भन्न पनि काठमाडौँ घुम्न पाइयो, चिनियो बाटोघाटो चाहिँ। यसको गाइड कता हो यो, लगेर जानुपर्छ नि त अनि। पैसा कति भन्नुभएको? पैसा 115 रुपियाँ ल, म ल्याइदिन्छु है एकैछिन ल। त्यो गाइस आजको चौथो राइड नै कम्प्लिट भयो, उहाँको 115 रुपियाँ देखाएको थियो, 115 रुपियाँ लियो होइन। अनि अब चाहिँ म तपाईँहरूलाई सिधै लास्ट राइडमा भेट्छु, किनभने काम यही नै हो, टक्क काम सामान्यो होइन। दिनभरिको त कति ब्लग बनाइरहनु, सर्ट एन्ड स्विट ब्लग। त्यही हो लास्ट राइडमा भेट्छु म तपाईँहरूलाई, आजको इन्कम कति भयो, के भयो, कति राइड कम्प्लिट गऱ्यो होइन, म सब तपाईँहरूलाई देखाइ नै हाल्छु। लेट्स गो गाइस। A few moments later. So final guys, अहिले चाहिँ ठ्याक्कै 6:30 बज्यो होइन। अनि आजलाई चाहिँ मैले यति नै गर्दै, किनभने म घर जानुपर्ने भयो होइन। अनि म चाहिँ उता साथीकोमै जानुपर्ने भयो कि, भोलि बिहान फेरि बिहान निस्किनु पर्ने भयो 6 बजीबाट। अनि आजको इन्कम चाहिँ देख्न सक्नुहुन्छ, 13 टिप कम्प्लिट गरेँ, 1681 रुपियाँ भयो होइन। 20 रुपियाँ चाहिँ टिप्स पाएको थिएँ भनौँ न, लगभग 1700 रुपियाँ चाहिँ कमाइयो आज। बिहान चाहिँ ठ्याक्कै 10:30 बजीतिर निस्केको थिएँ होइन। अनि 10:30 बिहान चाहिँ ठ्याक्कै 10:30 बजीतिर निस्केको थिएँ। अनि अहिले चाहिँ ठ्याक्कै 6:30 बज्यो, 10:30 बजीदेखि 6:30 बजीसम्मको इन्कम भनौँ न 1700 रुपियाँ चाहिँ कमाइयो। आज ग्यास चाहिँ यो होइन, 100, 200, 300, 400, 1, 2, 3, 4, 5, 5, 10, 20, 30, 40, 50, 55. अनि 555 रुपियाँ यो चाहिँ आजको ग्यास भयो होइन, ग्यास चाहिँ यति नै हो। अनि त्यसपछि गएर 500 रुपियाँको पेट्रोल हालेँ यसबाट, 1055, अनि 150 रुपियाँ यदि खाजा खाइयो भनेपछि 1055 1100 भनेपछि लगभग 400 जति चाहिँ उसमा छ भनौँ न, इसेवामा 12,400 कति भयो 17 ट्याक्कै 400 रुपियाँ जति चाहिँ इसेवामा छ, इसेवामा पनि हालिदिनु भएको थियो नि त। अनि चोकाइज आजलाई चाहिँ मैले यति नै गर्दै होइन। अनि त्यसपछि गएर इन ड्राइभको चाहिँ एउटा प्रब्लम के भइरहेको छ भने, राइड क्यान्सल गऱ्यो भने जस्तो प्यासेन्जरले नि राइड क्यान्सल गऱ्यो होइन, हामीले राइड हान्नै पाएको
आएको छ नि, तै पनि इन्ड्राइभले पैसा काटिरहेछ कि आफू लिनुपर्ने पैसा लिइरहेछ। सो यो कुरामा चाहिँ अलिकति ध्यान जाओस् इन्ड्राइभको, होइन, किन यस्तो गरेर हो, अचम्म लागिरहेछ कि यसै त झन् यत्रो लो राइटमा उठाउनु पर्छ कहिलेकाहीँ कुनै टिभै पाइएन भने, होइन, त्यतिखेर पनि हामीले पठाउलाई इन्ड्राइभलाई तिर्नुपर्छ। सो त्यतिखेर पनि घाटा हामीलाई, अनि त्यहीमाथि अब टिपै नहानेको पनि पैसा तिर्नु पऱ्यो भने त लास्ट डुबिन्छ नि त। अनि त्यो हिसाबले चाहिँ त्यस्तो गरिरहेछ इन्ड्राइभले चाहिँ। अनि आजलाई चाहिँ यति नै गरिदिएँ गाइस, आजको ब्लग चाहिँ यति नै भयो। अनि सो आजको ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला।